हेलो नमस्ते तपाईँहरू पनि आरामै हुनुहुन्छ होला हामी पनि एकदम आरामै छौँ। आज चाहिँ हामी खाजा खानको लागि एकदम रेडी भएर जान लागेका छौँ है साथीहरू। पानीपुरी पिरो चाउ चटपट के हुन् के लेग पिसहरू बनाउँदैछौँ हामीहरू चाहिँ। आज खाजा खाना चुइँगा जाने हो। नानीहरूको छुट्टी पनि छ नि त आज आइतबार, अनि नानीहरूलाई लगेर जाने हो। अलिअलि घुम्ने पनि हो, त्यही भएर रेडी भएर हिँडिसकेका छौँ हामी। गाडी आयो, गाडी पनि आयो, एकदम हिँडिसक्यौँ है। सबै सामानहरू घरै हातै रेडी बनाएर लगेको, अनि उहाँ गएर खाने मात्रै हो। बेर भयो कि 2 बजिसक्यो। जाँदै सामान रेडी पार्दा कति ढिला भइसक्यो। 2 बजी हिँडेको घरदेखि। चुइँगा मन्दिरमा हिँडौँ न त। चुइँगा मन्दिरमा कति साथीहरू आइसक्नु भएको छ होला है। हजुरले आएको छु भने आएको छु म पनि चुइँगा भनेर कमेन्ट गरिदिनु होला ल। आज चाहिँ हामी सबै मिलेर हिँडेका छौँ है। बिरबासबाट पुग्न लागिसक्यो। बिरबासको मन्दिरबाट उता बिरबासको बजार हो यो चाहिँ। बिरबासको बजार पनि कति न लागेको छ। अहिले चाहिँ बिरबासको बजार पनि एकदम ठुलो अनि राम्रो पनि भइसकेको छ है। अनि अब आज चाहिँ बिरबासमा भलिबल पनि छ नि त। टिचगिट प्रतियोगिता भलिबल लास्ट फाइनल हो। त्यहाँ पनि एकदम रमाइलो छ। त्यहाँको कति भिड लागिरहेको छ। यहाँ बाइकहरू मेरा बा कति धेरै छ कि हेर्नु न। कति रमाइलो पनि छ होला त्यहाँ। तर हामीलाई त्यहाँभन्दा उतै जाने रमाइलो चाहिँ हामीलाई चाहिँ। कति धेरै मान्छेहरू छन् के, बाइकहरू बाटैभरि छ के। हामी पनि छिट्टो भएछ भने आउने भनेको थियो। त्यस्तै छ। तर हामी चाहिँ पुगिसक्यो है। अब पुग्यो, गाडीबाट झर्दैछौँ, सामानहरू झार्दैछौँ। माइलीले चाहिँ, मेरो माइली देउरानी हुन् है, यिनीहरूले चाहिँ गुतुन पारेर निकालेको छिन् स्प्राइटहरू। मुटुन सामान बोकेर हामी चाहिँ उकालो लाग्यो चुइँगा मन्दिरतिर साथीहरू। ठुलाभन्दा साना केटाकेटी धेरै छन् के। केटाकेटीसित ओहोरदोहोर गरिरहेको छौँ है। केटाकेटी खुसी भएर मेरो बा टन्न बित्छ अनि उफ्रिने मेरो कान्छो नि एकदम खुसी छन् कि केटाकेटीहरू धेरैका। हामी सबैका 1 र 2 छोराछोरी बोकेर हिँडिरहेको छौँ है हामी चाहिँ। मेरो बा अनि म छोराछोरी र खुसीले कुरै छैन कि। लिएर खानको लागि बस्नु रेडी भइसकिन्छ अरे खानाको लागि। जाने बित्तिकै खाना थालिसक्यौँ हामी त। एकदम रेडी बनाएर लगेको घरैदेखि होइन। अनि जाने बित्तिकै खाना बसिरहेको है हामी त। अनि साथी केटाकेटीहरू खुसी भएर हेर कस्तो मिठो छ भनेर खाइरहन्। केटाकेटीहरू स्प्राइट बोतल पल्टाछन्। खाना पनि खाइसक्यो साथीहरू। खाइसकेर हामी चाहिँ हिँड्यो। नानीलाई लास्टमा फोटो खिच्नको लागि फोटो खिच्छौँ भनेर फोटो खिचिदियो मेरा 2टा छुनुमुनुहरूलाई। मेरा यिनी 2टा कुटुमुटुलाई।